कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया। निर्मला थापाको गजल। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। शिरदेखि पाउ तुन्दै नकुर भो गजल कुनै, शिरदेखि पाहु तुन्दै नकुर भो गजल कुनै, नाना भाँति बयान बोक्ने बहरले हुन्न माया, रोमै दिन्छु भन्छु सधैँ सहरले हुन्न माया। प्यासी बन्दै नाउ तिमी रसाउँदैन ढुङ्गा कतै, प्यासी बन्दै नाउ तिमी रसाउँदैन ढुङ्गा सधैँ, जिती छाड्छु भन्ने तिम्रो ठहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई। राम्रो छ भने ताली बजाउनुहोस् न। होला तिमीलाई देखाउनु छ प्रेम जोडी दुनियाँलाई, होडबाजी चल्ने यस्तो लहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। दिएको होइन वचन मैले घात ठान्दै पियौ जहर, दिएको होइन वचन मैले घात ठान्दै पियौ जहर, बुझ्नु पर्थ्यो तिमीले पहिल्यै जहरले हुन्न माया। कति जिद्दी गर्छौ तिमी रहरले हुन्न माया, रोमै दिन्छु भन्छौ सधैँ सहरले हुन्न माया। नमस्कार, म अच्युत घिमिरे बुलबुल। विशेष गरी गजलको कार्यक्रम बुलबुलको नामबाट बुलबुल नै भनेर सर्टकट नामले चिन्नुहुन्छ। कर्णाली उत्सव कुडा कर्णालीको यो कार्यक्रममा आयोजकहरूले मलाई आज सञ्चालकको रूपमा गजल सन्ध्या सञ्चालनका लागि बोलाउनु भयो र मलाई साथ दिनलाई गजलकारहरू 25 जना जति त वाचन गर्नैको लागि हुनुहुन्छ। मलाई थाहा छ 25 भन्दा धेरै ठुलो सङ्ख्यामा गजल सुन्नका लागि आइपुग्नु भएको छ। तपाईँ तमाम दर्शक श्रोताहरूमा हार्दिक नमस्कार र धन्यवाद ज्ञापन गर्दछु। तिमीलाई त उपहार पनि फुल आयो होला, दिलभूषण सर, तिमीलाई त उपहार पनि फुल आयो होला, मलाई तीखा काँडाहरूको प्रहार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। आँगनमा बुबाको लास हेर्न कोही आएन, आँगनमा बुबाको लास हेर्न कोही आएनन्, मृत्यु दर्ताको दस्तुर लिन सरकार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। सुदूरमा जीवनजल नभएर जीवनै जल्यो अरे, सुदूरमा जीवनजल नभएर जीवनै जल्यो अरे, औषधिको झुटो आश्वासन लगातार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। हिजो भर्खर अपराधबारे नियम बनेको थियो, हिजो भर्खर अपराधबारे नियम बनेको थियो, एका बिहानै बलात्कारको समाचार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने मैले, सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने, भाग्य र भावी बीच तगारो निधार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। आमा भन्नुहुन्छ बरु घरमै मर्छु नलैजा अस्पताल, आमा भन्नुहुन्छ बरु घरमै मर्छु नलैजा अस्पताल, घरखेतले नपुगे स्वास्थ्यमा व्यापार आएको छ, एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। मैले भाषा बिगारेँ भने सच्याउनु होला, माफी गरिदिनु होला। पत्रकार विष्णु फडेरा हुम्ला सर्केगाड 2 रिप उहाँले पठाउनु भएको एउटा मुक्तक वाचन गर्छु। एक्लै छुमु आइजाउ भुन्नी यो कैथी छोर्याटी, एक्लै छुमु आइजाउ भुन्नी यो कैथी छोर्याटी, क्या खान्या हो खाइजाउ भुन्नी यो कैथी छोर्याटी, बत्ती धप्काई ढोका ढप्काई कुनातिर तानी, बत्ती धप्काई ढोका ढप्काई कुनातिर तानी, भोला आउनु बाइजाउ भुन्नी यो कैथी छोर्याटी, एक्लै छुमु आइजाउ भुन्नी यो कैथी छोर्याटी, क्या खान्या हो खाइजाउ भुन्नी यो कैथी छोर्याटी। भोजराज घोडासेनी दक्षिण कोरियाबाट, पश्चिम सुर्खेत घर हुनुभएका भोजराज घोडासेनी दक्षिण कोरियाबाट लेख्नुहुन्छ, सक्सेस सुधार भुल फरक फरक छन्, सक्सेस सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्, शिक्षा सबैलाई समान कसरी भन्छ सरकार, शिक्षा सबैलाई समान कसरी भन्छ सरकार, धनी र गरिबका स्कुल फरक फरक छन्, सक्सेस सुधार भुल फरक फरक छन्, तिर्न सकिन्न महसुल फरक फरक छन्।
बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई। बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई, याद छोडी गई आफू पाइगई झल्का मात्रै लाइगई। बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई। धेकाई र सुकिला दन्त इन्द्रजाल रचिर, धेकाई र सुकिला दन्त इन्द्रजाल रचिर बौलाहा बनाइर साइगई झल्का मात्र लाइगई, याद छोडी गई आफू बाइगई झल्का मात्र लाइगई। मोहो उल्की उहो मेरै भनी झ्याली पिटी, मोहो उल्की उहो मेरै भनी झ्याली पिटी। गाउँभरि यसै गीत गाइगई झल्का मात्रै लाइगई, याद छोडी गई आफू बाइगई झल्का मात्रै लाइगई। मछिया पत्थर जसो फूल जसो बनाएथी, मछिया पत्थर जसो फूल जसो बनाइदी भदवका बढ झैँ दाइगई झल्का मात्रै लाइगई। बेली बा सैनाउनी आइगई झल्का मात्रै लाइगई, याद छोडी गई आफू बाइगई झल्का मात्रै लाइगई। शिवराज खनाल कल्पितको गजल यो। अछामको उहाँको घर काठमाडौँ अहिले बस्नुहुन्छ। यसलाई मैले वाचन गरेँ। सक्न्या भया मित्र जनौ सकभर न सुनाया, सक्न्या भया मित्र जनौ सकभर न सुनाया। यो कुरो यही मेटी जाऊ बरु घर न सुनाया, सक्न्या भया मित्र जनौ सकभर न सुनाया। दारू खानु जुवा खेल्नु काम अद्दैन भन्नु, दारू खानु जुवा खेल्नु काम अद्दैन भन्नु। मेरो घर म मर्याको खबर न सुनाया, यो कुरो यही मेटी जाऊ बरु घर न सुनाया। निको लाउन्या मिठो खान्या पुर्याइ सक्ने होइन, निको लाउन्या मिठो खाना पुर्याइ सक्ने होइन। विधवा आमालाई आफ्ना रहर न सुनाया, यो कुरो यही मेटी जाऊ बरु घर न सुनाया। बा यही परदेशी छोराकन अरू सबै सुनाया सुन्छु, बा यही परदेशी छोराकन अरू सबै सुनाया सुन्छु। बुहारीको चल्याको छ अन्तै भनी चक्कर न सुनाया, सक्न्या भया मित्र जनौ सकभर न सुनाया। यो कुरो यही मेटी जाऊ बरु घर न सुनाया। यो लक्ष्मण आजादको गजल, दैलेख ठाटीकाँद उहाँको घर। यही बिचमा मैले एकजना अछामका स्रष्टालाई तान्छु मुम्बईबाट। उहाँले लेख्नु भएको थियो, मेरो ठाउँ पुग्छ भने अलिकति कृपया मेरो पनि वाचन गरिदिनु न भनेर पठाउनु भएको थियो। मुलाई तेरो सौराई लाग्दो सौराई मानी क्यारू, मुलाई तेरो सौराई लाग्दो सौराई मानी क्यारू। मन जल्याको जिउ झुराको कुडा कानी क्यारू। डाको लाउँ त स्वर पुग्दैन उडी जाउँ पाख छैनन्, डाको लाउँ त स्वर पुग्दैन उडी जाउँ पाख छैनन्। बाहुर्या मन डुल्न लाग्यो मनकी रानी क्यारू। मन जल्याको जिउ झुर्याको कुडा कानी क्यारू। काम छैन नौकरी छैन छुइन जन्मा देश, अहिले मुम्बईमा हुनुहुन्छ। काम छैन नौकरी छैन छुइन जन्म्या देश। भोक भोकै छ निनै छ आगो पानी क्यारू। मन जल्याको जिउ झुर्याको कुडा कानी कारू। बाँडुली लाग्याका बेला मिलन होला सुत्तो, बाँडुली लाग्याका बेला मिलन होला सुत्तो। कर्मौलो कर्कलो छैन सुना खानी क्यारू। मुलाई तेरो सौराई लाग्दो सौराई मानी क्यारू। मन जल्याको जिउ झुर्याको कुडा कानी कारू। यो लक्ष्मण मिलन विष्टको गजल थियो। उहाँलाई ताली बजाएर हामीले हौसला दियौँ। साथी गणेश आचार्य जो आयोजक पनि हुनुहुन्छ, मैले भने हाम्रो काठमाडौँमा बरु कम भेटघाट हुन्थ्यो, यहाँ बाक्लो भेटघाट भएको छ। एउटा मुक्तक उहाँले इमेल गर्नुभएछ, म यसलाई वाचन गरेपछि मात्र अर्को स्रष्टालाई बोलाउँछु। जसले बन्द गराउँदै हिँड्छ उसको सवारी चाहिँ चलेकै छ, जसले बन्द गराउँदै हिँड्छ उसको सवारी चाहिँ चलेकै छ। जसको विरोधमा बन्द हुन्छ उसको चुलो पनि बलेकै छ। बन्द हुँदा पनि नहुँदा पनि छाक खोज्दै भौतारिन्छ जो, बन्द हुँदा पनि नहुँदा पनि छाक खोज्दै भौतारिन्छ जो। रित्तो पेट उसको हिजो पनि जल्थ्यो आज पनि जलेकै छ। जसले बन्द गराउँदै हिँड्छ उसको सवारी चाहिँ चलेकै छ। जसको विरोधमा बन्द हुन्छ उसको चुलो पनि बलेकै छ। हामीले हरेक बन्दमा देख्ने दृश्यलाई गणेश आचार्यले लेख्नु भएको छ। मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो, म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मूर्छा हुन्छौ सानो। सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै, सँगै हुँदा रिस गर्छौ भित्र माया छ कि कतै। खस्न खोज्ने आँसुलाई खसाल्छौ कि थुन्छौ सानो।
खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सोच्दा सोच्दा मन घुम्छ के सोच्छु मनभित्र। सोच्दा सोच्दा मन घुम्छ के सोच्छु मनभित्र। देखेपछि मेरो लासलाई तर्कन्छौ कि छुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। रुन्छन् होला परिवारका वियोगमा डाको छोडी। रुन्छन् होला परिवारका वियोगमा डाको छोडी। गाह्रो होला हाँस्नलाई कि पीर बोथा फुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। मर्ने जान्छन् मरिकन बाँच्नेलाई दुःख हुन्छ। मर्ने जान्छन् मरिकन बाँच्नेलाई दुःख हुन्छ। मनको माया सम्हाल्छौ कि अर्को घर बुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त। सजिलो छ भन्नलाई भोग्न गाह्रो पर्छ नि त। मान्छे पिच्छे फरक अर्थी कसका कुरा सुन्छौ सानो। म मरेको दिन तिमी हाँस्छौ कि रुन्छौ सानो। खुचिङ पो भन्छौ कि त्यसै मुर्छा हुन्छौ सानो। मैले बुलबुलमा गजल वाचनका क्रममा मलाई मन परेका केही गजलहरू मध्येको एउटा गजल अर्जुन दाहाल अपवादको गजल हो यो। दोलखा चिलाउने खर्क उहाँको घर। यसलाई मैले वाचन गरेँ। धेरैले मन पराइदिनु भएको गजल भएर वाचन गरेँ र भुवन भूपीको वाचनसँगै आजको गजल सन्ध्याको समय सकिएको छ। अब गजल सन्ध्या सँगसँगै सम्भवतः आजको सबै सत्रहरूको समय पनि सकिएको छ होला। मैले सबै गजलहरू यो मुक्तकहरूलाई समेट्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। तर तपाईँले यति मजासँग बसेर नहल्लिकन नचलिकन सुनिदिनु भयो कार्यक्रमलाई, त्यसको लागि म हार्दिक आभारी छु। एउटा रेडियो कर्मीलाई मञ्चमा ल्याएर रेडियोमा होइन भिडियोमा कार्यक्रम गर्ने मौका दिएकोमा म कुडा कर्णालीका कर्णाली उत्सव परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र कर्णाली उत्सवको मैले चिन्दै नचिनेको आयोजकहरू कमलजीलाई मैले पहिलोपटक यही कार्यक्रम मार्फत चिनेको हुँ। कमलजीले टेलिफोन गर्नुभएपछि मैले हुन्छ म आउँछु भनेर भनेको थिएँ। त्यसपछि दिनेश गौतमजीलाई यहीँ आएपछि अथवा इमेलिङ भएपछि मात्रै चिनेको हुँ। र मसँग एउटै यात्रामा 18 जना हामी आउँदाखेरिका सबै सेलिब्रेटी साथीहरू जोसँग घुलमिल हुने मौका मलाई यो समूहले दियो कर्णाली उत्सवले। र कर्णाली उत्सव पोहोर भएको रहेछ फाटाफुट्टा मैले याद त गरेको थिएँ होला, तर मलाई राम्रोसँग सम्झना थिएन। यसको एउटा सत्रमा एउटा सञ्चालककै रूपमा तपाईँहरूले बोलाइदिएर मेरो एउटा मलाई मान सम्मान दिनुभएको छ, मेरो गौरव उच्च गरिदिनु भएको छ। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र मैले मेरो रेडियो कार्यक्रमहरू मार्फत जति सक्छु कर्णालीका कुरालाई धेरै ठाउँमा पुर्याउनको लागि पहल गरिरहेको छु, गर्दै नै रहनेछु। यसै पनि मध्यपश्चिमले अलिक बढी नै माया गरेको मान्छे हुँ म। त्यो भएर पनि अपनत्व फिल हुन्छ यहाँ आउँदाखेरि। सबैलाई हार्दिक धन्यवाद। नमस्कार, शुभ सन्ध्या। धन्यवाद अच्युत घिमिरे बुलबुललाई। उहाँलाई कर्णालीको लासो प्रदान गरिदिनुको निम्ति म कर्णाली उत्सवका निर्देशक दिनेश गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।